मलाई तिम्रो बिहेमा निम्तो दिनु है। म आउँछु, हो अवश्य आउँछु। मनभरि बधाई बोकेर, ओठभरि मुस्कान सर्दै, सप्टिएको मन लुकाउँदै, झुटो हाँसोको रङ्ग लगाउँदै म आउँछु अवश्य पनि। म हेर्नेछु तिमीलाई सुन्दर बेहुलीको रूपमा, जसरी कहिल्यै नदेखेको थिएँ। तर कल्पना भने हजारौँ पटक गरिसकेको छु। फरक यति न हो, आज बेहुला फरक छ। सपना भाताभुङ्ग पार्ने दिन साक्षी भन्न आउनेछु म। जब तिमी वरमालामा मुस्कुराउनेछौ, म टोलाउनेछु तर हाँस्ने प्रयास गर्ने छैन। स्वीकृतिको भावमा टाउको हल्लाउनेछु। मेरो ओठमा शब्द निस्कन पाउँदैनन्, किनकि शब्दहरू रोइरा हुन्छन्, मानौ कसैले शब्दको घाँटी थिचिरा हुन्छन्। त्यसैले मलाई तिम्रो बिहेमा निम्तो दिनु है। म आउँछु अवश्य पनि। तिमीलाई हात समातेर शुभकामना दिनेछु, धेरै खुसी रहनु भनेर। तर त्यो हात तिम्रो हुँदै होइन, मेरो जिन्दगीको अन्तिम स्पर्श हुनेछ। र जब तिमी घोडामा चढी बिदाई हुनेछौ, म पछाडि अड्डिएर हेर्नेछु, सम्झेर ती दिनहरू जहाँ तिम्रो हात समाउन म डराउँथेँ। तर आज त्यो हातहरू कसैलाई सुम्पिसकेको छु। त्यसैले माया, मलाई तिम्रो बिहेमा निम्तो दिनु है। म आउँछु अवश्य पनि, म आउँछु। तर म न बोल्ने छु, न म कराउने छु, न म मुस्कुराउने छु। बस मौन सहनेछु, मौन बस्नेछु। किनकि प्रेम भनेको जित्ने खेल नरहेछ। कहिलेकाहीँ हारेर पनि मुस्कुराएर बिदाई गर्नुपर्दो रहेछ। म तिमीलाई मुस्कुराउँदै बिदाई गर्नेछु। त्यसैले मलाई तिम्रो बिहेमा निम्तो दिनु नि है। म आउनेछु अन्तिम पटक तिमीलाई हेर्न, अन्तिम पटक तिमीलाई माया गर्न, र अन्तिम पटक आफैलाई बुझाउन। अब तिमी अरू कसैकी भइसकेकी छौ। अनि तिमीलाई धेरै धेरै शुभकामना। मेरो असीम प्रेमको बाँध नागेर जान सफल भयो।